यस्तो भव्य रूपमा आशा त गरेकै थिएन, यसो दुई चार जनासँग बसेर कफी खाएर बिदा हुन्छ जस्तो लाग्यो। त्यही भएर धेरै धेरै अब हामीलाई खुसी पनि लागिरहेको छ, एक हिसाबले अब दुःखी पनि लागिरहेछ भनौँ न। पाँच छ वर्ष जस्तो भएको कोही भाइ बहिनीले त अब तिन चार वर्ष मात्रै होला चिनेको, तर पनि अब पहिल्यैदेखि चिनेको जस्तो भयो भनौँ न। तर अहिले छुट्टा चाहिँ अब हुन्छ नि, लय हकमा चाहिँ हामी जाँदैछौँ। अब डेट तोगिसकेपछि चाहिँ कस्तो कस्तो लाग्यो, अब किन जानु पऱ्यो होला हामीले, अब यतिकै राम्रैसँग सेटल भइदिनु हुन्थ्यो नि जस्तो पनि लागिरह्यो एउटा मनमा। अनि फेरि अर्को मनमा चाहिँ अब बाबा मात्रै छोडेर आइयो होइन, अब साथीभाइ हो, अब त्यहाँ पनि नयाँ बनाउला भन्नुमा त्यो छुट्टै कुरा छ। तर पनि अब हामी टाढा भए पनि, फिजिकल्ली टाढा भए पनि, अब हामी त झन् एडिलेड अब करिब 19.5 घन्टाको ड्राइभमा भनौँ न, यताबाट चाहिँ डेडिकेट टाढामा जाँदैछ। तर पनि अब फिजिकल्ली टाढा भए पनि इमोसनल्ली वा हुन्छ नि, अब फेसबुक वा इन्स्टा जताततै भए पनि हेर्दा आए त अवश्य हुन्छ होला। त्यही भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। त्यही अब भित्र मनदेखि नै धन्यवाद सबैजनालाई है। अब त्यही हो, अब अलिकति होइन, अब कस्तो खल्लो खल्लो होइन, अलिकति हुन्छ नि सबैलाई। अब त्यही हुन्छ, म चाहिँ अब धेरै भन्दा नि अब त्यही सबलाई धन्यवाद छ है। यसरी
अब अलिकति थपिहाल्छु होइन, हामी आउँदाखेरि चाहिँ हाम्रो गार्जेनको हिसाबमा चाहिँ हाम्रो जमुना दिदीहरू हुनुहुन्थ्यो, अब यहाँ बसी जाज होइन, अनि हाम्रो सुन्दर लक्की, हामी चाहिँ यहाँ आएर चाहिँ उहाँहरूकै चाहिँ गाइडलाइन होइन, उहाँहरूकै सहयोगबाट चाहिँ यत्रो भएको छौँ, अनि भाइ बहिनीहरू पछि आएँ होइन, यत्रो हामी फ्यामिली जस्तो भइरहेको छौँ, दुःख चाहिँ लागिरहेछ र केही छैन होइन, तर तपाईँहरूको जुन सहयोग सल्लाह सुझाव होइन, अब यो सिआरहरू यत्रो भए होइन, जमुना दिदी त्यत्रो कोभिडको टाइममा चाहिँ हाम्रो सायद जन्मियो, उहाँको धेरै सहयोग छ होइन, अब त्यो व्यक्त गरेर शब्दमा कुनै छ मैले गर्न सक्दिनँ, तर पनि हाम्रो मनमा चाहिँ छ होइन, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी नै तपाईँले जुन कल्चर बसाउनु पर्ने यस्तै फेरि पनि आउँदा दिनहरूमा हाम्रो भाइ बहिनीहरूले पनि कन्टिन्यू गर्दै जानुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ, र आज त जसले होइन यहाँ अर्गनाइज गर्नुभयो सबैलाई एकमुष्ट होइन। अनि अब हामीले त अब के भन्नु र होइन, मिस गऱ्यौँ, मिस गरेर हामीले मुना दिदी र बिपेन दाईलाई पनि बिदा गर्दाखेरि धेरै दुःख लागेको थियो, आज हामी त्यतिकै नै दुःखी छौँ कि मुना दिदी जाने बेला पनि भाइ बहिनी हो, हामी परिवार हो, दाजुभाइ दिदीबहिनी आमा बुवा भनेको हामी नै हो, जस्तो जहाँ परे पनि हामी एकअर्कामा हेल्प गर्नुपर्छ, जति टाढा भए पनि जस्तो जे सकिन्छ त्यो सहयोग गर्नु होला भन्नुभएको थियो, र त्यसको स्थान नरेन्द्र भाइ, उदय भाइ हाम्रो दाईहरू दिनुभएको थियो, उहाँहरू टाढा जाँदैछ तर साह्रै दुःखी छौँ हामी, तर दुःखीका साथ तपाईँहरूको पनि एउटा केही इच्छा छ चाहना छ होइन, उदय भाइले भने जस्तो हामी बुवा आमा दाजुभाइ दिदी पनि छोडेर त यो ठाउँमा आयो भने अब त कहाँ भेटिन्छ कसरी छुटिन्छ त्यो त अब सम्भवै छैन, भोलि हामी पनि को को कहाँ कहाँ जान्छौँ कसैलाई थाहा छैन होइन, तर भाइ बहिनीहरूको खुसियालीमा चाहिँ हामी यसमा चाहिँ अब ब्लेसिङ गर्दै भाइ बहिनीहरूलाई बिदा गर्न चाहन्छौँ होइन, अब त्यो शब्दमा व्यक्त गर्न सकिँदैन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, जति तपाईँको सल्लाह सहयोग र सुझावहरू थियो होइन, कहिले पनि कोही छैन हामी के गर्ने होला भन्ने कहिले पनि लाग्दैन थियो, भाइ बहिनीहरू जहाँ जस्तो ठाउँमा पनि एकदमै हेल्पफुल हुनुहुन्थ्यो होइन, दुःखी पनि छौँ र तपाईँहरूको ब्लेसिङको लागि हामी प्रार्थना पनि गरिरहेको छौँ भाइ, धन्यवाद। अब यताबाट पर्खिने कुरा गर्दै हाम्रो लेक्सी कहाँ गयो, लेक्सी के भन्छ, अब भोलि कम खानु पाइँदैन के अब यहाँ भन्दा त सबैजना दिदी त सबैभन्दा बेसी दुःखी त मै हुन्छ होला, किनभने अब नरेन्द्रलाई सबैलाई थाहा छ मैले भाइ टिका लगाएको, बाजु दाई नै हुनुहुन्छ मेरो, अब आएकोदेखि मेरो फर्स्ट गार्जियन नै हुनुहुन्छ दाई, मेरो लाइक फ्यामिली भनेर अहिले यहाँको लागि नरेन्द्रलाई नै हो, दाई दन्दाहरू पनि सबै हामीहरू लाइक तिनवटा फ्यामिली चारवटा फ्यामिली यसरी रमाइलो गरेर बसिरहेको छ, सबैजना गइराख्नु भएको छ, धेरै दुःखी लागिरहेको छ, तर अब अब हेरौँ फ्युचरमा के हुन्छ, हामी म नै जानु सक्छु फेरि पासवर्ड होइन त्यही नहुने सक्छ, तर अहिलेको लागि चाहिँ धेरै दुःखी छु म, किनभने आज मेरो एकदमै क्लोज फ्यामिली भनौँ न अब टाढा हुँदैछ, धेरै टाढा होइन तर पनि हुन्छ नि अब टाढा, सधैँ जस्तो नजिक अब सधैँ दाई म आएँ है भन्दै आउनु जानु पाउँदैन अब, त्यही चाहिँ एकदम दुःखी लाग्छ, त्यस्तै
Coming soon, Coming soon. Thank you so much.
पुग्छ यतिले बारीमा बस्ने साथीहरू फेयरवेल पार्टी अर्गनाइज गर्यो केशव फ्लाइङ किस दियो यार केशवले अब त एक शब्द बोल्नु नि यार यहाँ अब त्यही तपाईँले भनिसकिहाल्नु हो टाढै त्यो फिजिकल्ली मात्रै डिस्टेन्स हो हामी होइन तर किप इन टच त भइहाल्छ नि सर होइन तपाईँ पनि त्यहीँ आउने हो नि त मलाई पनि त्यतिर तान्छ